प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonier.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी वैदेशिक रोजगारीका क्रममा विश्वका विभिन्न श्रम बजारमा पुगेर अलपत्र परेका, बेखर्ची भएका, घर फर्किन नपाएका, टिकट काटेर पनि टिकट रद्द भएका, काम गरिराखेका कम्पनीहरू बन्द भएका, लगायतका कारणले, कोरोनाको कहरका कारणले घर फर्किन नसकिराखेका, घर फर्किने पर्खाइमा रहिरहेका, सरकारको भूमिका पर्खिराखेका ती श्रमिकहरूको उद्धारका सन्दर्भमा पछिल्लो समयमा उठिराखेका जिज्ञासा, पछिल्लो समयमा उठिराखेका प्रश्नमा केन्द्रित रहेर संवाद गरिराखेका छौँ। आज हामीसँग वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विष्णुप्रसाद गैरे संवादमा रहनुहुनेछ। समग्रतामा अहिले उठिराखेको जिज्ञासा, वैदेशिक रोजगारीमा बेखर्ची भएका नागरिकहरूको उद्धारका लागि राज्यले जुन कोषको रकम खर्च गर्नुपर्ने थियो, सर्वोच्च अदालतबाट जुन खालको आदेश आएको थियो, त्यसका विपरीत अहिले ती अलपत्र श्रमिक आफै टिकट काट्छन्, ती अलपत्र श्रमिक आफै परीक्षण गरिराखेका छन्। स्वदेश फर्कनुभन्दा अगाडिको PCR परीक्षण, ती अलपत्र परेका श्रमिकहरू काठमाडौँ आइसके पछाडि आफ्नै खर्चमा होटेलमा बस्नुपर्ने, आफ्नै खर्चमा घर जानुपर्ने, अनि सरकारको भूमिका चाहिँ खोइ। वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विष्णुप्रसाद गैरे हामीसँग हुनुहुन्छ। गैरेज्यू, हजुर, स्वागत छ। नमस्कार। अलपत्र परेका श्रमिकको उद्धारका प्रश्नमा अहिले सरकार जसरी गैर जिम्मेवार र गैर जवाफदेही बन्यो, व्यवसायी सङ्घका यो जुन व्यवसायीहरू पनि छन् उनीहरू पनि त्यही ढङ्गबाट प्रस्तुत भए भनेर तपाईँहरूतिर पनि एकाथरीले आक्षेप लगाइराखेका छन्। यहाँनिर तपाईँहरूको भूमिका के हुनु पर्थ्यो? होइन, यस्तो हजुर, अब के छ भन्दाखेरि आक्षेप त नलाग्नु पर्ने हो, किनभनेदेखि हामी सरकारसँग सधैँ डे टु डे नै हामी अब सम्पर्कमै छौँ र हाम्रो जति पनि संस्थागत दाजुभाइ दिदीबहिनीहरू विदेश स्थितमा हुनुहुन्छ उहाँहरूको समस्याप्रति हामी चिन्तितै छौँ। र कारण के हो भन्दाखेरि सरकारले गरेका बेला बेलाका निर्णय र सरकारले गरेको अब निर्णय फेरि केही दिनपछि अब फ्लाइटै रोक हुने र त्यसको समस्याले गर्दाखेरि उहाँबाट आउने जति पनि विपदमा परेका छन् दाजुभाइ दिदीबहिनीहरूले बेला बेलामा यो सरकारले गरेको निर्णय हेर्दाखेरि अलिकति असजिलो महसुस चाहिँ उहाँहरूलाई भएको छ र हामीलाई पनि भएको छ। तर हाम्रो सुझाव के हो भन्दाखेरि हामीले पटक पटक सुझाव दिएका छौँ, कन्टिन्युस फ्लाइट हुनु पर्यो। कन्टिन्युस फ्लाइटमा चाहिँ उनीहरू जति पनि विपदमा परेका छन् उनीहरूलाई वर्गीकरण गर्नु पर्यो। विपद, अति विपद, स्वइच्छा र कन्ट्र्याक्ट सिद्धिएका अनडकुमेन्टेडहरू उहाँहरूलाई ल्याउनुको लागि कूटनीतिक नियोगले र त्यहाँका सङ्घ संस्थाले जति पनि लाग्नु भएको छ, तर त्यसलाई अझै सरलीकरण गरेर, त्यसलाई वर्गीकरण गरेर जति पनि दुःख पाएका छन् उनीहरूलाई चाहिँ प्राथमिकता साथ ल्याउनु पर्ने हो। अब त्यो चाहिँ अलिकति कार्यमा कता कता ढिला भइरहेर झनपछि झन उहाँनिर मानसिक पीडा बोकिरहनु भएको छ। अब यहाँनिर तपाईँले भनेको ठ्याक्कै माथि तपाईँले भनेका दुईटा कुरा, नियमित उडान गर्नुपर्ने थियो अथवा तालिका तोकिसके पछाडि गएको उडानमा यात्रु उद्धार गर्नु पर्थ्यो। यहाँनिर सरकारको कैफियत देखियो, कुनै न कुनै प्रयोजनको लागि के कारणले रोकियो भन्ने एउटा प्रश्न उठिराखेको छ। आलोचना गर्ने कतिपयले त त्यहाँ पुगिसकेको विमानमा केही सामान निश्चित तस्करीका लागि त्यो सेटिङ गरियो, त्यही सामान लिएर मात्रै विमान रित्ते फर्काइयो पनि भनिएको छ। भोलिका दिनमा काहीँ कतैबाट पुष्टि होला अथवा नहोला। अब यहाँनिर अर्को चाहिँ मैले वैदेशिक रोजगारका विभागका कुमार दाहालसँग सोद्धाखेरि तपाईँहरूले सुरुमा श्रमिक पठाउँदै गर्दाखेरि 2 वर्ष तपाईँहरूले पठाएको श्रमिकको जिम्मेवारी तपाईँहरूकै हुन्थ्यो, त्यसमा तपाईँले अग्रसरता निकाल्नुपर्ने हो, सरकारले त मात्रै भर्ती गरिदिनुपर्ने हो, जसले पठायो उसको जिम्मा हो। यो त पन्सी राखेको छ नि विभाग त।
यो चाहिँ कानुनी रूपमा त सही होला नि यो प्रश्न होइन? होइन, कानुनी रूपमा सही हो कि ठिक छ कानुनी रूपमा सही होला। कुमार दासजीले अब त्यो गैर जिम्मेवारीपूर्ण बोल्नुहुन्छ होला भन्ने जस्तो मलाई लाग्दैन, किनभनेदेखि परिस्थितिलाई तपाईँहरूले पनि साथ दिनुभएको छ, खोज खबरमा तपाईँहरू पनि हुनुहुन्छ, मिडियाका साथीहरूले हामीलाई धेरै साथ दिनुभएको छ। तर वास्तवमा सरकारी निकायले यो भन्न मिल्छ, यो त मेजर फोर्स हो नि हजुरको। यो मेजर फोर्समा जबसम्म सहकार्य हुने हाम्रो तर्फमा हाम्रो त काबुभन्दा बाहिरको कुरा हो त्यो चाहिँ। र हजुरले भन्नुभयो नि 2 वर्ष हो, सामान्य परिस्थितिमा त हामी जिम्मा लेखेछौँ नि त। सरकारले 2075 फागुन 28 गते 29 गते तपाईँको चाहिँ श्रम स्वीकृति बन्द गरेको अवस्था छ। त किन बन्द गरियो त भन्दाखेरि यही कोभिडको कारणले हो। विश्वभरि महामारीमा फैलिएको यो कोभिडले हामीलाई पनि अछुतो राखेको छैन, गल्फ कन्ट्रीमा पनि अछुतो राखेको छैन। हामी लाखौँ युवाहरू हाम्रो चाहिँ हरेक कन्ट्रीमा आउनुहुन्छ, गल्फ कन्ट्री, मलेसिया लगायत युरोपसम्म। तर वास्तवमा जहाँनिर बढी विपद परेको छ, जहाँनिर हजुरले भन्दै गर्दाखेरि त्यहाँको सरकारले पनि त, त्यहाँको रोजगारदाता कम्पनीले पनि त हामी कामदार फ्रीमा पठाउँछौँ भन्दाखेरि किन एयरपोर्ट खोलिएन त? किन खोलिएन? अझै पनि तयार छ, किन G2G डाइलेक्ट भएन? सरकारले त्यहाँको सरकारलाई किन गुहार्न सकेन? अथवा हाम्रो दाजुभाइ दिदीबहिनीहरू तपाईँको देशमा श्रम गरेको छ, तपाईँको देशमा पैसा बगाएको छ, तपाईँहरूले चाहिँ हेल्प गरिदिनुहोस्, तपाईँहरूले पठाइदिनुहोस्, हामी एयरपोर्ट खोल्छौँ भन्न सक्नु पर्यो नि त। आज तपाईँको 13वटा एयरलाइन्सले विभिन्न देशका र नेपाल सहितका 13वटा एयरलाइन्सले आवेदन गर्दाखेरि कमर्सियल फ्लाइट खुलेको छैन। आज ओन्ली फर तपाईँको चाहिँ यो बुकिङको चाहिँ तपाईँको चाहिँ रिजर्भेसनहरूको एयरलाइन्सहरू मात्रै खुलेको छ। त्यसले कसरी ल्याउने? अब गत बिहिबार के भयो भन्दा मन्त्री परिषदको निर्णय गर्यो, CCMC ले गरेका कुराहरू अब त सरकारले अथवा चाहिँ निकायले, सम्बन्धित निकायले र हामीले मान्नुपर्ने हो। माने त मानिरहेछौँ, तर मान्दाखेरि कस्तो भइरहेछ भन्दाखेरि अब दोष हामीले आउँछ। दोष होला, नियम होला, परिधि होला, कानुन होला, नियमावली होला, हामीले पठाएको डिमान्ड होला, हाम्रा रोजगारदाता होला, हामीले सम्पर्क गरेका छौँ, विपद परेकोलाई हामीले पनि कन्भिन्स गरेका छौँ। दोष थुपार्ने अवस्था होइन यो भनेको सहकार्य गर्ने अवस्था हो। सामान्य अवस्थामा त हजुरको चाहिँ नेपालीहरू कोही दुःख पायो भने त हामीले स्वयं त्यो देशमा गएर पनि समस्या समाधान गरेको हाम्रो सञ्चालकज्यूहरूले हुनुहुन्छ, र उहाँहरूको समस्या समाधान भएन भने यहाँ फर्काएर ल्याएको अवस्था छ। अहिले सम्पर्क भएन भने कानुन बमोजिमको विभागले कारबाही गर्न सक्छ। अहिलेको परिस्थितिमा उनीहरू 2 वर्षको जिम्मा हुन् भनेर हुन्छ त? अहिले अब यहाँनिर जस्तो अस्तिको सन्दर्भमा चाहिँ गइसकेको विमान रित्तै किन फर्केको रहेछ? तपाईँहरूले त केही न केही बुझ्नुभयो होला नि भित्री आशय। यो विडम्बनाको कुरा, यो नसुन्ने समाचार सुन्नुपर्छ हाम्रो देशमा, यो विडम्बनाको कुरा हो। तर हिजो मात्रै आए हेर्नुहोस् है, आइतबार ती बिचरा एयरपोर्टमा खाएको हेर्नुभयो, बोर्डिङ पास लिएर बसेका मान्छेहरू। कारण के हो? यसको त सरकारले जवाफ दिने हो। अब हामीले त सक्दैन, हामी त विभिन्न अब निकायसँग हामी त अब समन्वय गर्ने हो। समन्वय गर्दाखेरि अब सरकारले एकैचोटि निर्णय गर्छ, हामीलाई थाहा हुँदैन, त्यही विभागलाई थाहा हुँदैन, त्यही मन्त्रालयलाई थाहा हुँदैन। अब यस्तो अवस्था छ। किन भन्दाखेरि मैले पटक पटक भनेको छु, व्यवसाय कुनै भागेको छैन। नेपाल बजेसा व्यवसाय सङ्घ तयार छ, तर अहिले काबुभन्दा बाहेकको कुरालाई मेजर फोर्सलाई हामी मिलाउँ, हामी सबै मिलेर कहाँ छ कठिनाइ, कति छ विपदमा उहाँहरूलाई ल्याउँ। अनि सामान्य अहिले उता पनि सामान्य हुँदै गइरहेछ। विभिन्न देशमा माग पनि आइरहेछ डिमान्डको। अब पहिला ती विपद परेका मान्छेहरू ल्याउँ जुन सर्भिस सेक्टरमा अलिकति अब आफ्नो चाहिँ रोजगार गुमाउनु भएको छ। अब जो कन्ट्र्याक्ट पिरियड बसेर चाहिँ के अरे सिद्धाएर बस्नु भएको छ, जसले टिकट लिएर कम्पनीले टिकट दिएर राखिरहेका कामदारहरू पटक हिमालय एयरलाइन्स अथवा चाहिँ यो नेपाल एयरलाइन्स बन्द हुँदाखेरि उहाँहरूको टिकट गुमेको छ, रोजगारदाताले अब दिन सक्दैन भन्ने अवस्था पनि आएको छ। यो अवस्थामा के गर्ने त भन्दाखेरि मेन चाहिँ कुन अलिकति विपत्ता हुनुहुन्छ उहाँलाई पहिचान गरौँ, त्यसको लिस्टिङ गरौँ। अब हामीले चाहिँ हजुरको वैदेशिक रोजगार बोर्डबाट जुन छ र पैसा छ, त्यो छ र पैसा कस्तो भन्नुहुन्छ भने यो चाहिँ नेपालबाट विदेशमा जाने कामदार दाजुभाइ दिदीबहिनीहरूले वेलफेयर कोष, सामाजिक के अरे सुरक्षा के अरे कोष जस्तै हो, त्यो चाहिँ कल्याणकारी कोष, अब त्यसमा चाहिँ 1500 जम्मा भएको हुन्छ। र हामीले पनि
विभिन्न बखतमा लाइसेन्सहरू नवीकरण गर्दा अफिसियली राखेको त्यहाँ अब टुगेदर अब हाम्रो चाहिँ राखेको धरोटीको पनि ब्याज त्यहीँ गएर इन्क्लुड भएको छ। त्यसलाई प्रयोजन के अरे त्यो जम्मा हुँदै गर्दाखेरि हजुरको चाहिँ अब लगभग 5 अरब पैसा छ। त्यसमध्ये अस्ति हामीले अब मिटिङमा म चाहिँ अलि 1 अरब छुट्याउनु पर्छ भन्दाखेरि त्यहाँ अलिकति 75,000 छुट्याइएको छ। त्यो 75,000 छुट्याइएको पैसालाई अहिले चाहिँ वर्गीकरण गरेर जति विपदमा परेको छन् तिनी उहाँ दाजुभाइ दिदीबहिनीलाई ल्याउँ। अर्को कुरा G2G डाइलेक्ट गरेर तपाईँहरूले रोजगारदाता कम्पनीले टिकट दिनुपर्छ है नेपालीको भनेर चाहिँ त्यहाँको अब श्रम मन्त्रीज्यू यहाँको श्रम मन्त्रीले भन्ने अथवा कुटनीतिज्यू अथवा परराष्ट्र मार्फत हुनुपर्ने जुन पहल थियो त्यो पहल राज्यको हुनुपर्छ। अरू राज्यले कसरी गरेछ आफ्नो नागरिकप्रति कति जिम्मेवारी छ र विदेशमा गएका हाम्रो नागरिक राज्यको नागरिक देशको नागरिक हुन् के उहाँहरूलाई चाहिँ माया गर्ने मेजर पोस्टमा गरेकोलाई उहाँहरूलाई सद्भाव गर्ने मानसिक पीडाबाट उहाँहरूलाई कम गराउने ल्याउने त्यो अवस्था र अहिले दिनपछि दिन हजुरलाई भनौँ यहाँनिर अस्ति मन्त्री परिषदको निर्णयले अब चाहिँ अब पिसिआर गरेर मात्रै आउनुपर्ने र पिसिआर गर्दा त्यहाँको पैसा त्यहीँ पैसा दिनुपर्ने हुन्छ र पिसिआर 72 घन्टा पछि तपाईँको चाहिँ त्यसलाई भित्रै चाहिँ आउनुपर्ने र यहाँ आइसकेपछि आफूले चाहिँ होटल बुक गरेको उतैबाट होटल बुक गरेको हुनुपर्ने यहाँ आइसकेपछि बस्नुपर्ने फेरि क्वारेन्टाइनमा बसी होटलमा बसिसकेपछि पिसिआर गर्नु पिसिआर गरिसकेपछि फेरि गाउँ जानु र गाउँमा गएपछि 14 दिन बस्नु त ठिकै होला। तर ठिक कहाँ बेठिको भन्नुहुन्छ जो विपदमा परेका छन् जोसँग बेखर्ची छन् तर उनीहरूलाई त यो छुट्याइएको पैसा बडो सदुपयोग गरौँ। जहाँनिर विपद परेको छ रोजगार बोर्डमा चाहिँ तपाईँको चाहिँ टिकटको लागि 75 करोड छुट्याइएको छ भने पहिला पनि 20 लाख रुपियाँ हरेक एम्बेसीलाई गएको छ। त्यो एम्बेसीको पैसाहरू कता कता सदुपयोग छ त्यो रोजगार बोर्ड विभाग र एमएससीहरूले जान्ने कुरा हो र हामीले त डे टु डे हामी सम्पर्कमा छौँ। हिजो अस्ति मात्र पनि म एभ्रिडे कुरा गरिरहेको छु हजुरको मैले सम्पर्क नम्बर फ्री दिएको छु। मैले गर्न सकेँ यो नेपाल सरकारले यस्तो चाहिँ फर्मेटले सायद चेन्ज गरेको छ आफ्नो विवरणहरू फेरि भर्नुहोला सम्पर्क गर्नुहोला यदि भएन भने हामीलाई टिपाउनुहोस् हामीले पनि सम्बन्धित निकायमा भन्छौँ भनेर मैले पनि कलेक्सनमा लगाएको छु र नेपाल बौद्धिक सेवा व्यवसायी सङ्घले 5 हामी पदाधिकारी छौँ 5 वटा पदाधिकारीलाई हरेक देशको संयोजक बनाएको छौँ सम्पर्क गर्न भनेका छौँ र हामी संस्थागत पठाएका दाजुभाइ दिदी बहिनीहरूप्रति हामी जिम्मेवारी पनि छौँ। तर यो जिम्मेवारीमा जस्तो हजुरलाई एउटा कुरा अब मैले यहाँनिर तपाईँलाई रोकेँ ल तपाईँले भनेको कुरा ल उताबाट पिसिआर गरेर त्यसको 72 घन्टाभित्र त्यो मान्छे पिसिआर रिपोर्ट सहित आउन पाउने भयो होटल बुक गर्न पर्ने भयो। हजुर पिसिआर रिपोर्टको मान्यता कति समयसम्म हुन्छ? यदि उसले उहाँबाट आफ्नो खर्चबाट बेखर्ची भएर टिकट काट्न नसकेर खान नसकेर रोजगार गुमेर त्यो अवस्थामा बसिराखेको हरिकङ्गाल भएर बसेको श्रमिकले पिसिआर रिपोर्ट गरेको 72 घन्टाभित्र काठमाडौँ एयरपोर्टमा उत्रिसके पछाडि कुनै तारे होटलमा गएर बसिदिनु पर्ने कुनै मालिकलाई पैसा तिर्नुपर्ने अनि फेरि अर्को परीक्षण गर्नुपर्ने कि उसले विदेशमा गरेको पिसिआर रिपोर्टको मान्यता ऊ गाउँ पुग्दाखेरिसम्मलाई हुने? तपाईँले सोध्नु पर्यो नि यो प्रश्न त यो लुट होइन यो मात्र के हो भन्नुहुन्छ भने जो मेजर फोर्समा हुनुहुन्छ उहाँहरूलाई अब सरकारले निर्णय गर्यो भने वैदेशिक सेवा बोर्डको पैसा सदुपयोग गरेर होटलमा गर्न राख्न सकिनेछ भने सरकारको के भूमिका त? सरकारले त एउटा कुरा के गर्नु विपद परेकोलाई सरकारको बजेट पनि अलिकति सदुपयोग हुनु पर्यो किनभने त्यहाँ दाजुभाइ दिदीबहिनीहरूले अब कोभिड अगाडि जस्तो कमाउनु भएको थियो त्यो कमाएको पैसा घरमा पठाउने चलन छ जहिले पनि महिनामा है। अब अहिले जो कन्ट्र्याक्ट पिरियड सिद्धिएको अवस्था छ र कम्पनी टुटेको सटडाउन भएको अवस्था छ। कुनै कम्पनीले हजुरको चाहिँ अब काम लगाउन खोजिरहेको थियो अथवा चाहिँ एउटा कफी सपमा भयो ग्रोसरी पसलमा भयो सानसानोमा 2-4 र 5 वटा 10 वटा जो हरेक देशका मान्छेहरूलाई लगाइरहेको हुन्छ त्यसमध्ये हाम्रो नेपाली पनि हुन्छन्। अब त्यो साउ नै अब कन्ट्याक्ट विहीन भएको छ अहिले अवस्था सटडाउन भएर होस्टेलको पैसा तिर्न सकेको छैन होला अथवा टाँट पल्ट्यो त्यस्तोलाई त पहिचान गरौँ। यो त नितान्त हजुरको चाहिँ यो बोर्डमा पैसा भएको भनेको त हामी व्यवसाय र जाने कामदार दाजुभाइ दिदीले त्यो जम्मा गरेको पैसा हो दाजुभाइ दिदीबहिनीले त्यो पैसालाई पनि त राम्रो परिचालन गरौँ त्यसलाई समस्यामा समाधान गर्ने कुरामा गरौँ
भन्ने कुरा हाम्रो हो कि हजुरको चाहिँ। तर एउटा कुरा के हो भन्दाखेरि जो विपद परेको छ उसले त बुक गर्न सक्दैन होटेल। कोही त हजुरको अब राम्रोसँग फर्म भर्न पनि सक्नुहुन्न। त्यसलाई चाहिँ अझै सहजीकरणको निमित्त अब के गर्नु पर्यो भनेदेखि जसको छैन, मेरो भनाइ के हो भन्दाखेरि जहाँ विपदै परेका छन् हो सक्ने कम्पनीलाई रिक्वेस्ट गरौँ, एमएससीले चाहिँ अलिकति रिक्वेस्ट गरिदियो रोजगारदाता तिमीहरू टिकट देऊ, तिमी कहाँ कति के भएको छ त्यो त पहिचान गर्नलाई हामीले भन्दा पनि सरकारका सम्बन्धित त्यहाँ कुटित निकाय छन्। कुटित निकायमा हजुरको राजदूतावासमा कुनै कर्मचारीको अथवा पेन पावरको कम भयो भने त्यहाँको अब सोसल वर्क गर्ने साथीभाइ नारायणहरू जनसम्पर्क साथीहरू हुनुहुन्छ, उहाँलाई हेल्प गर्न भन्नुहोस् र हामीलाई जानकारी लियोस् एमएससीले के कस्तो छ भनेर फोनै उठाएन सञ्चालकले यो गरेन भन्ने होइन। हामी त तयार छौँ, कहाँनिर समस्या यो समस्यामा परेका छन् है भन्ने कुराहरू हामी पनि तयार छौँ। किनभने हामीलाई पन्छाइया छ कि पन्छाइया छ, दोष लगाइया छ। यो बेलामा त हामीले सरकारसँग के सहयोग पनि मागेका छौँ, सहकार्य पनि गर्न तयार छौँ र यो परिस्थिति ठिक छ, बोर्डकै पैसा हो, सरकारले नदिए पनि बोर्डकै पैसा सञ्चालक तर जसले मेजर फोर्समा छ, जो चाहिँ विपदमा हुनुहुन्छ, जो अति विपदमा हुनुहुन्छ, जो रोइरहेको हुनुहुन्छ उहाँहरूलाई पहिचान गरेर बरु 2 दिन ढिलै होस्। अहिले चार्टर मात्रै गरिएको छ प्लेन, चार्टर बाहेक अरू प्लेनमा पनि सहजीकरण गराइयोस्, अरू एयरलाइन्सलाई पनि त्यहाँका दैनिक सञ्चालन गरियोस् होइन। त्यसकारण यहाँ चाहिँ हजुरले भने जस्तै यहाँ आइसकेपछि होटल बुक गर्न सक्छ र भन्ने कुरा हो। अब त्यही बोर्डबाट पनि होटल अति विपद परेकालाई त्यो बोर्डबाट होटलमा राख्न सकिनेछ भन्ने एक खालको निर्णय पनि भएको छ। अब यहाँनिर सरकारले म फेरि पनि त्यही अघिकै प्रश्न, गएको विमान एयरपोर्टभित्र गएर रोकिसके पछाडि यात्रुहरू बोर्डिङ पास लिएर आइसके पछाडि टिकट बोकेर आइसके पछाडि एउटा विमान रित्तै फर्किन्छ। श्रमिकहरू त्यहाँ धुरु एयरपोर्टमा भोकै रुएर बसिराखेका छन्। यो मानवीय समवेदना गुमाएको एउटा जुन दृश्य देखियो नि, यसका विरुद्धमा चाहिँ केही गर्न सकिँदैन। अब यो वा त्यो राम वा श्याम जोसुकै संलग्न होस् न यो धन्दामा, यो त धन्दै हो नि त। यो बाबा एउटा घरमा आउन पाइराखेका छैन, एउटा विमान रित्तै फर्किन्छ। राजनीति कसैको राजनीति गर्ने त्यो श्रमिकको राजनीति गर्ने टुल्स त होइन होला। यो मामिला त्यहाँ अलपत्र परेका परिराखुन् जसो तसो 2-4 हप्ता बाँच्लान्। यो मामिलालाई अलिकति जोडतोडका साथ उठाउनु पर्ने होइन र? अब हेर्नुहोस्, हामीले भन्ने निकाय नै हाम्रो सरकार हो। हामीले कूटनीतिक नियोगलाई अराउन सक्दैनौँ, सम्बन्धित निकाय छ। हजुरलाई एउटा कुरा भनौँ, अब यही डिजिज्यूको संयोजकत्वमा वैदेशिक विभागको अब चाहिँ महानिर्देशकज्यूको संयोजकत्वमा एउटा कोभिड-19 व्यवस्थापन समिति बनाएको थियो। त्यसभित्र परराष्ट्र मन्त्रालय, त्यसभित्र चाहिँ मानव अधिकार आयोग, त्यसभित्र चाहिँ एनआरएन, त्यसभित्र श्रम मन्त्रालय, रोजगार बोर्ड, वैदेशिक रोजगार व्यवसाय सङ्घ अनि त्यसपछि आएर तपाईँको चाहिँ विभाग भएर एउटा 9 सदस्यीय समिति बनेको थियो आजभन्दा 2-3 महिना अगाडि। त्यसले स्पष्ट हामीले सुझाव के दिएका छौँ भने हजुरलाई अघि पनि भने मैले वर्गीकरण गरौँ है। अब सरकारले अलिकति बजेट छुट्याएको छ, अर्थ मन्त्रालयले भनेको उहाँहरू चाहिँ जति पनि त्यो बजेट छुट्याएको छ त्यो बजेटलाई कहाँ सदुपयोग गर्नु पर्यो भन्दाखेरि जो अनडकुमेन्टेड हुनुहुन्छ, जो महिलाहरू हुनुहुन्छ, इलिगल जानुभएको छ, जो अध्ययनको लागि जानुभएको छ, जो चाहिँ तपाईँको चाहिँ अब भ्रमणमा जानुभएको छ, कोही भेट्न जानुभएको छ, एकैचोटि लकडाउन हुँदाखेरि उहाँहरू आउनु पाउनु भएन, उहाँहरूलाई लिएर आउने सरकारी बजेटबाट लिएर आउनु पर्यो। अनि जति पनि रोजगारमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ उहाँहरूलाई चाहिँ पहिचान गरेर जहाँ मेजर पोस्ट छ, जहाँ समस्या छ उहाँहरूलाई वर्गीकरण गर्नु पर्यो र हामीले जहाँ कम्पनी रोजगार गुमाएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ हामीले पाएसम्मको डेटा हामीले दिन्छौँ र उता चाहिँ एम्बेसीले पनि चाहिँ फर्मेटहरू सुरु गरेको छ। त्यो फर्मेट अनुसार पहिचान गरौँ। कन्ट्याक्ट पिरियड सिद्धिएको सो इच्छाले आउने र आफै टिकट काटेर आउनेलाई उहाँलाई स्वतः स्फूर्त गराउँ। जो विपत्तै परे कम्पनी नै भाग्यो, कम्पनी नै सटडाउन भयो, त्यहाँनिर तलबै दिन सकेन, यो चाहिँ यो के अरे उसपछि कम्पनी नै बन्द भएपछि होस्टेलभन्दा बाहिर निस्किनु परिरहेछ, उहाँहरूलाई एउटा चाहिँ सूचीकरण गरौँ र सूचीकरण गरेर उहाँलाई क्रमबद्ध ल्याउँ भनेर त हामीले पहिलेदेखि भनेका छौँ। यो हुन सकेन र आज
त्यही हुँदा पनि अब तपाईँको चाहिँ यो चार्टर गरेको विमानमा अब म टिकट काट्नुपर्छ। टिकट काट्दाखेरि वानली फर एउटा ट्राभल्सलाई अथोराइज गरिएको छ दुबईमा 46,000 तोकेको चाहिँ 60-65,000 तिर्न तयार हुँदा पनि टिकट प्रतिस्पर्धा गर्यो भने कतिसम्ममा आउन सक्थे ती श्रमिकहरू? अब एटलिस्ट त हजुरको त अब 15,000 देखि 16-17 हजार अब कहिलेकाहीँ अब तपाईँको चाहिँ अब त्यो फ्याक्चुअल हुन्छ कि हजुरको टिकटको कहिले अब के को कारणले आफ्नै उहाँहरूको पनि रुल्स छ होइन। कहिलेकाहीँ 22,000, कहिले 23,000, 24,000, म्याक्सिमम भनेको 35,000 होइन। त्यो सिजनेबल हुँदो रहेछ। सिजनेबल अनुसारको टिकटको फेयर पनि अब तलमाथि हुँदो रहेछ होइन। त्यसले गर्दा तर अहिलेको लागि त्यहीको प्लेनलाई मलाई जहाँसम्म लाग्छ हजुरको त्यहाँको प्लेन त आउन दिएन यहाँबाट गएको प्लेन आखिर एयरपोर्टमा गएर फर्कियो। कारण बाबा अरू एयरलाइन्सले टर्किस एयरलाइन्सहरू बोकेर ल्याउन मिल्ने उसलाई त त्यही दिन दियो स्वीकृति। प्लेन हाम्रो आफ्नै देशको एयरलाइन्स हाम्रो देशका नागरिक जो एयरपोर्ट आएर बस्नु भएको छ के कारणले रोकियो भन्दाखेरि त म त के यो कुरामा त अचम्म लाग्छ कि अरू देशमा मिडियामा अरू हजुर भन्दा पनि मैले जवाब दिने ठाउँ छैन कि हजुरको। श्रमिकले काठमाडौँका तारे होटल बुक गरिदिएनन् रे भन्ने मात्रै सुन्यो, त्योभन्दा बाहेकको केही पनि सुनिएन। पहिलाको नियमलाई अहिले लगाएर त हुँदैन नि। जो निर्णय बिहिबार भयो मन्त्री परिषदको अब जुन इन्डियाको मोडालिटीमा भएको छ त्यो चाहिँ अब कहाँ कतिसम्म ठिक होला। तर रोग नियन्त्रण गर्नुपर्छ, स्वास्थ्यको चाहिँ अब चाहिँ ख्याल गर्नुपर्छ। त्यहाँबाट आएर पनि कोभिडको कारणले यहाँ समुदायमा अर्को कोभिड नजन्मियो अथवा नफैलियोस् त्यो चाहिँ सजग हुनुपर्छ। जनताप्रति उत्तरदायित्व हामी पनि छौँ। सामाजिक सञ्जाल पनि होला, सरकार पनि होला, तर काम गर्ने सिस्टम श्रमिकलाई देखाएर कोरोनाको नाममा यो तस्करी अथवा यो अनियमितताको जामा चाहिँ नलगाइदिए हुन्थ्यो भन्ने मात्रै हो। समय सकिएको छ। हुन्छ, यहाँलाई जानकारीको लागि धन्यवाद। विष्णुप्रसाद गैरे, वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष। समग्रतामा विश्व श्रम बजारमा लाखौँ लाख नेपाली अलपत्र परेका छन्। कोरोनाको कहर अहिले पनि उस्तै छ। तर यो परिस्थितिमा अलपत्र परेका नेपालीको उद्धारका लागि भनेर तय भएका निश्चित सेटिङमा तय भएका निश्चित विमानहरू छन् जुन विमानले नियमित उडान गर्न सकिराखेको अवस्था छैन। हुँदा दुबई विमानस्थलमा दुबई एयरपोर्टमा पुगेको नेपाल वायु सेवा निगमको विमान रित्तै काठमाडौँ फर्काइन्छ। राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा अथवा कुनै एउटा कमिसन लेनदेनसँग जोडिएको विषय पनि भनिएको छ। यसमा प्रत्यक्ष रूपमा रक्षा मन्त्री ईश्वर पोखरेलको संलग्नता छ भनेर सामाजिक सञ्जालमा आइराखेको छ। मन्त्री परिषदको बैठकमा विवाद भयो भनिराखिएको छ। एमसिसीको निर्देशनमा दुबई एयरपोर्टमा पुगेको विमान रित्तै फर्किन्छ। दुबई एयरपोर्टमा सयौं नेपालीहरू भोकै महिनौं दिनदेखि अलपत्र परेर बसिराखेका छन्। यो मानवीय समवेदना हराएको राजनीतिक प्रणाली तोडिनुपर्छ भन्ने हाम्रो आग्रह हो। अनि सँगसँगै अलपत्र परेका नेपालीहरूको सुरक्षित अवतरणका लागि उद्धारका लागि पहल गर्नुपर्छ। यही विषयमा जोडिएका थियौँ विष्णुप्रसाद गैरे, वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष। समय र संवादका लागि विष्णुप्रसाद गैरेलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।